दार्जिलिङ नगरपालिका चुनाव मुखैमा रहेको समयबीच पहाडको तृणमूल काङ्ग्रेस पार्टीको केन्द्रीय समितिका सदस्यहरू साथै पहाडका 14वटा विकास बोर्डका अध्यक्षहरूले आज सिलिगुडी नगर निगम चुनावमा भारी मतले विजय हासिल गरी सिलिगुडी नगर निगमका मेयर पदमा नियुक्त भएको गौतम देवसँग भेटवार्ता गरी उनलाई शुभकामना साथै बधाई टक्राएका छन्। जो डेवलपमेंट एंड कल्चरल बोर्ड्स है डिफरेंट पहाड़ का, उसमें 16 में से 12 बोर्ड का चेयरमैन वाइस चेयरमैन लोग आया, उन लोग के साथ हमारा थ्रेडबेयर डिस्कशन हो। और हम लोग आप लोग का जानकारी है कि तृणमूल कांग्रेस हिल में जो इलेक्शन हो रहा है दार्जिलिंग म्यूनिसिपैलिटी, आउट ऑफ 32 हम लोग 10 सीट में हमारा सिंबल में कैंडिडेट है, हम 10 सीट लड़ रहा है। हम लोग सपोर्ट के लिए डेवलपमेंट एंड कल्चरल बोर्ड को रिक्वेस्ट किया कि दीदी का जो विजन है पहाड़ के डेवलपमेंट के लिए, उनका जो प्रयास है, और ये डेवलपमेंट एंड कल्चरल बोर्ड ये दीदी का ब्रेन चाइल्ड है, तो ये बोर्ड को जो सपोर्ट बेस है वो सपोर्ट बेस टीएमसी का जो 10 डिफरेंट वार्ड्स में हमारा कैंडिडेट्स है, वो कैंडिडेट के सपोर्ट करने के लिए हम लोग को अपील किया। उन लोग से बहुत अच्छा बातचीत हम लोग का हुआ, फ्रूटफुल डिस्कशन हुआ, और ऑल बोर्ड्स वो लोग एश्योर किया कि टीएमसी कैंडिडेट के फेवर में वो लोग सपोर्ट करेंगे, काम करेंगे डिफरेंट वार्ड्स में। जो 3-4 बोर्ड प्रेसिडेंट चेयरमैन नहीं है, हमारा पास उन लोग का नाम और नंबर है। हम अपना ढंग से आज सिलीगुड़ी जा रहा है, जाके बात करेंगे, सारे मिलके हम लोग पहाड़ के विकास के लिए काम करना चाहते हैं। 16 पॉइंट हम लोग टीएमसी हिल का जो मैनिफेस्टो बना है उसमें दिया, गुड गवर्नेंस हमारा एक नंबर है। सेकेंडली हम लोग गवर्नमेंट से ये रिक्वेस्ट करेंगे कि दार्जिलिंग म्यूनिसिपैलिटी सेकेंड ओल्डेस्ट म्यूनिसिपैलिटी आफ्टर कलकत्ता केएमसी, तो इसको म्यूनिसिपल कॉरपोरेशन बनाया जाए। थर्ड हम लोग का है पूजा पट्टा जो है दार्जिलिंग सिटीजन्स का, उसको देने के लिए गवर्नमेंट का जो डिसीजन है वो डिसीजन एक्सपेडाइट करने के लिए हम लोग कोशिश करेंगे। फोर्थ, रेस्टोरेशन ऑफ प्रॉपर एंड सिस्टमेटिक ड्रिंकिंग वाटर सप्लाई, जो जिस ड्रिंकिंग वाटर सप्लाई लेके अमृत से हम लोग ये दार्जिलिंग में बहुत दिनों से काम चल रहा है, वो सेंचुरी ओल्ड जो पाइपलाइन है उसको भी चेंज हो रहा था। टीएमसी कैंडिडेट जीत जाने से हम लोग का प्रायोरिटी होगा दार्जिलिंग में ड्रिंकिंग वाटर सिस्टम और सिस्टमेटिक प्लानफुल मैनर में हो। सॉलिड एंड लिक्विड वेस्ट मैनेजमेंट हिल के लिए, और एक क्वीन ऑफ हिल्स है, इसमें सॉलिड एंड लिक्विड वेस्ट मैनेजमेंट और ट्रैफिक कंजेशन को ठीक करने के लिए जगह जगह में हम लोग का मल्टी लेयर कार पार्किंग सिस्टम करने के लिए, बहुत प्राइवेट एंड कमर्शियल व्हीकल्स के लिए हम लोग का प्रयास रहेगा। दार्जिलिंग डिस्ट्रिक्ट हॉस्पिटल के मल्टी सुपर स्पेशलिटी हॉस्पिटल में कन्वर्ट करें, वो लेके हम लोग काम करेंगे। सैटेलाइट टाउनशिप लेबोंग घूम जोड़बांगलो के लेके दार्जिलिंग के साथ उसको लेके हम लोग काम करेंगे। पेडिस्ट्रियन फ्लाईओवर जगह जगह में हम लोग करना चाहता है। चौक बाजार, रेलवे स्टेशन, मोटर स्टैंड, लेबो काट रोड, इस सारे एरिया में ओल्ड फायर स्टेशन उसको भी हम लोग नया ढंग से बनाना चाहता है। म्यूनिसिपल बॉयज़ एंड गर्ल्स स्कूल उसको भी और भी स्टैंडर्डाइज करने के लिए हम लोग का प्रयास रहेगा। और हॉकर्स लोग के लिए हम लोग हॉकर्स कॉर्नर, स्टैंडर्डाइज्ड हॉकर्स कॉर्नर, और स्ट्रीट लाइट्स ऑल 32 वार्ड में जगह जगह में स्ट्रीट लाइट घूमती है, एलईडी स्ट्रीट लाइट हम लोग सारे हिल में अच्छा से हम लोग करेंगे। पे टॉयलेट हम 32 वार्ड्स में करना चाहता है, और सुलभ इंटरनेशनल के देके उसको ONM हम लोग कराएंगे। ब्यूटिफिकेशन होगा जगह जगह, छोटा छोटा स्क्वायर, पार्क, स्टैचूज, ये सारे हम लोग करेंगे। कैपिटल हॉल उसको रिनोवेशन करेंगे फॉर दार्जिलिंग टाउन हॉल। ये छोड़ के जो इधर में हेरिटेज बिल्डिंग बहुत सारे हैं दार्जिलिंग, हेरिटेज कमीशन के लेके, गवर्नमेंट के लेके, दीदी का सपोर्ट लेके, और बाद में GTA होने के बाद GTA के लेके हम लोग दार्जिलिंग
हिल्स के जो हेरिटेज है वो हेरिटेज के और भी डेवलपमेंट करने के लिए दार्जिलिंग म्यूनिसिपैलिटी कदम उठाएंगे तो काम करेंगे। हम लोग का सारे दार्जिलिंग वासियों के पास हम लोग का यही अपील है। इस बार हम लोग 10 सीट में लड़ रहा है टीएमसी तृणमूल कांग्रेस। हम लोग का बहुत अच्छा सब ग्राउंड लेवल में, और आप सबका जानकारी है 2 दिन पहले सिलीगुड़ी इलेक्शन में, कॉर्पोरेशन इलेक्शन में अनप्रेसिडेंटेड विक्ट्री हुआ। कभी कोई पार्टी का अकेला 30 सीट्स आउट ऑफ 47 नहीं मिला। 2-3 सीट हम लोग 40, 69, 70 वोटों से हारा 3 सीट, और बाकी जगह में हम लोग लैंडस्लाइड विक्ट्री हुआ। हमारा 47% वोट परसेंटेज है हमारा सिलीगुड़ी म्यूनिसिपल कॉर्पोरेशन के में, और हम लोग चाहता है कि सिलीगुड़ी तो दार्जिलिंग के ही अंदर में है, तो दार्जिलिंग हिल में भी हम लोग ज़्यादा सीट में नहीं लड़ा। हम जो जगह में हम लोग कंसंट्रेट कर नहीं सकते हैं वो जगह में ही हम लोग फाइट आउट किया। तो हमारा उम्मीद है कि बहुत अच्छा रिजल्ट आएगा इस बार 27 में। दार्जिलिंग के जो प्रूडेंट इलेक्टोरेट है वो सारे वोट फॉर टीएमसी होगा। और प्रेस मीडिया को हमारा रिक्वेस्ट है, आप लोग भी थोड़ा पॉजिटिव मैसेज, हमारा पार्टी का मैसेज थोड़ा आप लोग दीजिए। इसके बाद के लेगा दीदी चाहता है कि हॉर्स दर में इलेक्शन हो और काशियांग कालिम्पोंग कालिया में भी होगा। सर, जो आज बोर्ड के साथ मीटिंग होती है रिशफल के लिए हो रहा है बोर्ड का? नहीं, बोर्ड रिशफल हमारा कोई इख्तियार का बात नहीं है, वो तो गवर्नमेंट देखता है और VCW देखता है। सिर्फ एक बोर्ड का चेयरमैन का निधन हुआ, डेफिनेटली उसमें गवर्नमेंट नोटिफिकेशन आएगा। जो चाहिँ आज यो हाम्रो के अरे सिलगढीका भर्खरै सिलगढीमा जित हासिल गरेका हाम्रो मेयर गौतम देव सर अनि हाम्रो टिएमसी पार्टीका विभिन्न पदाधिकारीसँग हाम्रो आज बोर्डको पनि हामी 12वटा बोर्डको चेयरम्यानहरूको पनि उपस्थितिमा एउटा सभा बसियो। सभा बस्नुको मुख्य कारण चाहिँ के थियो भने आउँदो जुन चाहिँ इलेक्सन छ यो जुन चाहिँ म्युनिसिपालिटीको, त्यसमा चाहिँ हामी यो 10वटा क्यान्डिडेटलाई चाहिँ हामी बोर्डहरूले पनि समर्थन गर्ने विषयमा यो मिटिङ थियो। दाजु, हामी जान्न सक्छौँ कि यो बोर्डको जति मेम्बर छ त्यसलाई भोटमा कन्भर्ट गर्नु आजको सभा डाकेको? बोर्डको मेम्बर भन्ने होइन, बोर्डको त कुनै पनि मेम्बर हुँदैन। बोर्डको त हाम्रो जातिगत हाम्रो सङ्गठनको हाम्रो त हामी त एउटा सङ्गठनिक हिसाबमा हामी एउटा सङ्गठनको नेता लिडर गर्ने हामी लिडरहरू हो र हाम्रो सङ्गठनमा जतिको डेभलपमेन्ट भएको छ त्यो डेभलपमेन्टको हिसाबमा हामीले उहाँहरूलाई एउटा रिक्वेस्ट गर्छौँ कि हामी त्यो आज जुन पार्टीले हामीलाई जुन आज जातिलाई हाम्रो जातिको तामाङ जातिको, लेप्चा जातिको, गुरुङ जातिको भाषा साहित्य संस्कृतिलाई प्रिजर्भेसन गर्नु जुन हामीलाई सहयोग गरिरहेको छ त्यो पार्टीलाई हाम्रो सहयोग गर्ने हाम्रो पनि कर्तव्य हो भनेर हामी ठान्छौँ। त्यो बोर्डमा डेभलपमेन्टको कुरा गर्नुहुँदैछ नि है, तर यहाँनिर बोर्डमाथि पटक आक्षेप लागिरहेको छ नि। बोर्डमा पटक यहाँनिर धेरैवटा बोर्डलाई यहाँनिर धान्धली गरेको, यहाँनिर बोर्डमा विकास भएको छैन भन्ने छ नि, यसमा के छ तपाईँको? अनि त्यो त वान साइडर कतिवटा जुन चाहिँ डिसिजनहरू हुन्छ त्यो कतिवटा प्रेस रिलिजहरू गरिरहेछ, त्यो त हामीसँग उहाँले कुनै जोगाजोग नगरिकन हामीलाई प्रेस रिलिज गर्छ र उहाँले धान्धली भएको छ भने प्रमाण गर्नु पऱ्यो नि, प्रुफ हुनु पऱ्यो नि त। र त्यो चाहिँ अब यहाँनिर हामीसँग त मेम्बर सेक्रेटरी हुन्छ, गभर्मेन्ट अफ स्टेट गभर्मेन्टको मेम्बर सेक्रेटरी हामीसँग हुन्छ। विदाउट मेम्बर सेक्रेटरी हाम्रो कुनै पनि काम हाम्रो हुँदैन। तर त्यसमा के हुन्छ भने यो जुन चाहिँ अब हामीलाई हाम्रो सङ्गठनलाई बिगार्नुको निम्ति, हाम्रो सङ्गठनलाई नराम्रो बनाउनुको निम्ति पनि यस्तो कतिपय कार्यक्रमहरू भइरहेको छ। यो जुन चाहिँ तपाईँहरूले यो 10वटा क्यान्डिडेटलाई होइन जिताउनुको लागि तपाईँहरूलाई आज मिटिङ डाकेको भन्नुभयो होइन, र यो 10वटा टिएमसी पार्टीसित त विमल गुरुङको गोर्जामुङ पनि एलायन्स छ, त्यो उनीहरूलाई चाहिँ तपाईँहरूले भोट हाम्रो ड्युटी त्यस्तो केही भएन। हाम्रो मेन्डेट चाहिँ के हो भने टिएमसी पार्टीको 10वटा क्यान्डिडेट हो र त्यो 10वटा क्यान्डिडेटलाई चाहिँ हामी समर्थन गर्ने हाम्रो ड्युटी हो। हामी त्यसलाई मात्रै समर्थन गर्छौँ। विमल गुरुङको क्यान्डिडेटलाई समर्थन गर्नु, अरू क्यान्डिडेटलाई हाम्रो भन्नु केही पनि छैन। त्यो त हामीले हाम्रो ड्युटी हो। एउटा टिएमसी पार्टीको लोगोमा, टिएमसी पार्टीको जुन चाहिँ सिम्बलमा जुन चाहिँ क्यान्डिडेट उठेको छ त्यसलाई मात्रै समर्थन गर्ने। तपाईँ कुन बोर्डबाट रिप्रेजेन्ट गर्नु? म तामाङ बोर्डबाट, र हाम्रो सबै बोर्डको एउटा हाम्रो कोअर्डिनेसन कमिटी छ। कमिटीको एज अ भाइस प्रेसिडेन्ट होइन भएको नाताले गर्दा चाहिँ मेरो यो शब्द हजुरको नाम चाहिँ के हो? सञ्जय मुक्ता।
नवीन थापा मगर बोर्ड चेयरमैन अनि हाम्रो अल हिल डेभलपमेन्ट बोर्ड कमिटी छ त्यसको जेनरल सेक्रेटरी। आज जुन चाहिँ यहाँनिर एउटा सभामा हामीलाई निम्ताइएको थियो, जुन चाहिँ सभामा श्रीमान गौतम देव सर उहाँ स्वयं उपस्थित हुनुहुन्थ्यो, सँगसँगै गरेर शान्ता म्याडम राज्यसभा एमपी, सँगसँगै गरेर विभिन्न हिल तृणमूल पार्टीका पदाधिकारीहरूसँग एउटा सौहार्दपूर्ण वातावरणमा सभा बस्यो। अनि सभाको निचोड यो आयो कि हामीलाई सरकारले बोर्ड गठन गरिदिएको कारणले गर्दामा हामी जति पनि पहाडको विकास बोर्डहरू छन्, अहिलेसम्म जति पनि बोर्डहरू गठन भएको छ त्यो सबै बोर्डहरूले ममता ब्यानर्जी को जुन चाहिँ निर्देशअनुसार बोर्ड यो डेभलपमेन्ट भएको छ त्यसको निम्ति आभार प्रकट गर्दै यो 10वटा सिटलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने एउटा जुन चाहिँ मन्तव्य थियो, हामी सहयोग गर्छौँ अनि सपोर्ट गर्छौँ। अनि हाम्रो तर्फबाट के हुनसक्छ हामी उहाँहरूलाई यो जिताउने कोसिस गर्छौँ 10वटा सिटलाई। विशेष गरी यो चाहिँ अघि पनि हाम्रो सरले भनिहाल्नुभयो, यो बोर्डको सदस्यलाई, तर यो जुन चाहिँ हाम्रो जति पनि हामीले काम गरेका छौँ हाम्रो शुभचिन्तकहरूलाई चाहिँ हामी यो सुझाव उहाँहरूलाई एउटा रिक्वेस्ट गर्नेछौँ कि यो पालिको 10वटा क्यान्डिडेट छ उहाँलाई जिताउनुपर्छ भन्ने। होइन, मेरो उत्तरको तपाईँले सठिक जवाब दिनु भएन। जुन प्रकारले इम्पोर्टेन्स टिएमसी सरकारले दिनुभएको छ त्यही इम्पोर्टेन्स के तपाईँहरूको सदस्य बोर्डको भित्र रहेको जति आम नागरिक जनताहरू छ होइन उहाँलाई पनि त्यतिकै दिनु हुँदैछ त? किन भन्दाखेरि अहिलेघरि अघिकै प्रश्न यहाँ आउँछ, तपाईँले सठिक कार्य गरेको हो भने त त्यो प्रकारले लालसेनाहरू नआउनुपर्ने हो, आइरहेको छ। त्यसको प्रत्युत्तर तपाईँले पनि दिनुभएको छैन। फेरि उहाँले उत्तरको कुरा गर्नुहुँदै थियो, त्यसको सठिक उयो दिनुहोस्, प्रमाणसहित आओस् भन्ने छ। उहाँले प्रमाण नदिए तापनि तर उहाँहरूको एउटा टोलीले नै त्यस प्रकारले आरोप लगाइरहेको छ विभिन्न ठाउँबाट होइन। तपाईँहरूले पनि त उत्तरदायित्व हुन्छ नि त, त्यहाँबाट तपाईँले पनि उत्तर दिनुपर्ने। तपाईँले पनि चुप लागेर बस्नु, त्यसको तात्पर्य के भयो? यहाँनिर त्यो धान्धली भइरहेको छ, तपाईँले सठिक त्यहाँनिर कार्य गर्नुभएको छैन। यो भयो नि त, यसबारेमा अलिक स्पष्ट गराउनुहोस् न। यो कुरोमा नवीन थापा मगर बोर्ड चेयरमैन अनि हाम्रो अल हिल डेभलपमेन्ट बोर्ड कमिटी छ त्यसको जेनरल सेक्रेटरी। आज जुन चाहिँ यहाँनिर एउटा सभामा हामीलाई निम्ताइएको थियो, जुन चाहिँ सभामा श्रीमान गौतम देव सर उहाँ स्वयं उपस्थित हुनुहुन्थ्यो, सँगसँगै गरेर शान्ता म्याडम राज्यसभा एमपी, सँगसँगै गरेर विभिन्न हिल तृणमूल पार्टीका पदाधिकारीहरूसँग एउटा सौहार्दपूर्ण वातावरणमा सभा बस्यो। अनि सभाको निचोड यो आयो कि हामीलाई सरकारले बोर्ड गठन गरिदिएको कारणले गर्दामा हामी जति पनि पहाडको विकास बोर्डहरू छन्, अहिलेसम्म जति पनि बोर्डहरू गठन भएको छ त्यो सबै बोर्डहरूले ममता ब्यानर्जी को जुन चाहिँ निर्देशअनुसार बोर्ड यो डेभलपमेन्ट भएको छ त्यसको निम्ति आभार प्रकट गर्दै यो 10वटा सिटलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने एउटा जुन चाहिँ मन्तव्य थियो, हामी सहयोग गर्छौँ अनि सपोर्ट गर्छौँ। अनि हाम्रो तर्फबाट के हुनसक्छ हामी उहाँहरूलाई यो जिताउने कोसिस गर्छौँ 10वटा सिटलाई। विशेष गरी यो चाहिँ अघि पनि हाम्रो सरले भनिहाल्नुभयो, यो बोर्डको सदस्यलाई, तर यो जुन चाहिँ हाम्रो जति पनि हामीले काम गरेका छौँ हाम्रो शुभचिन्तकहरूलाई चाहिँ हामी यो सुझाव उहाँहरूलाई एउटा रिक्वेस्ट गर्नेछौँ कि यो पालिको 10वटा क्यान्डिडेट छ उहाँलाई जिताउनुपर्छ भन्ने। होइन, मेरो उत्तरको तपाईँले सठिक जवाब दिनु भएन। जुन प्रकारले इम्पोर्टेन्स टिएमसी सरकारले दिनुभएको छ त्यही इम्पोर्टेन्स के तपाईँहरूको सदस्य बोर्डको भित्र रहेको जति आम नागरिक जनताहरू छ होइन उहाँलाई पनि त्यतिकै दिनु हुँदैछ त? किन भन्दाखेरि अहिलेघरि अघिकै प्रश्न यहाँ आउँछ, तपाईँले सठिक कार्य गरेको हो भने त त्यो प्रकारले लालसेनाहरू नआउनुपर्ने हो, आइरहेको छ। त्यसको प्रत्युत्तर तपाईँले पनि दिनुभएको छैन। फेरि उहाँले उत्तरको कुरा गर्नुहुँदै थियो, त्यसको सठिक उयो दिनुहोस्, प्रमाणसहित आओस् भन्ने छ। उहाँले प्रमाण नदिए तापनि तर उहाँहरूको एउटा टोलीले नै त्यस प्रकारले आरोप लगाइरहेको छ विभिन्न ठाउँबाट होइन। तपाईँहरूले पनि त उत्तरदायित्व हुन्छ नि त, त्यहाँबाट तपाईँले पनि उत्तर दिनुपर्ने। तपाईँले पनि चुप लागेर बस्नु, त्यसको तात्पर्य के भयो? यहाँनिर त्यो धान्धली भइरहेको छ, तपाईँले सठिक त्यहाँनिर कार्य गर्नुभएको छैन। यो भयो नि त, यसबारेमा अलिक स्पष्ट गराउनुहोस् न। यो कुरोमा जुन चाहिँ आज यो हाम्रो के अरे सिलगढीका भर्खरै
सिलगढीमा जित हासिल गरेका हाम्रो मेयर गौतम देव सर अनि हाम्रो टिएमसी पार्टीका विभिन्न पदाधिकारीसँग हाम्रो आज बोर्डको पनि हामी 12वटा बोर्डको चेयरम्यानहरूको पनि उपस्थितिमा एउटा सभा बसियो। सभा बस्नुको मुख्य कारण चाहिँ के थियो भने आउँदो जुन चाहिँ इलेक्सन छ यो जुन चाहिँ म्युनिसिपालिटीको त्यसमा चाहिँ हामी यो 10वटा क्यान्डिडेटलाई चाहिँ हामी बोर्डहरूले पनि समर्थन गर्ने विषयमा यो मिटिङ दाजु हामी जान्न सक्छौँ कि यो बोर्डको जति मेम्बर छ त्यसलाई भोटमा कन्भर्ट गर्नु आजको सभा डाकेको बोर्डको मेम्बर भन्ने होइन, बोर्डको त कुनै पनि मेम्बर हुँदैन। बोर्डको त हाम्रो जातिगत हाम्रो सङ्गठनको हाम्रो त हामी त एउटा साङ्गठनिक हिसाबमा हामी एउटा सङ्गठनको नेता लिडर गर्ने हामी लिडरहरू हो र हाम्रो सङ्गठनमा जतिको डेभलपमेन्ट भएको छ त्यो डेभलपमेन्टको हिसाबमा हामीले उहाँहरूलाई एउटा रिक्वेस्ट गर्छौँ कि हामी त्यो आज जुन पार्टीले हामीलाई जुन आज जातिलाई हाम्रो जातिको तामाङ जातिको लेप्चा जातिको गुरुङ जातिको भाषा साहित्य संस्कृतिलाई प्रिजर्भेसन गर्नु जुन हामीलाई सहयोग गरिरहेछ त्यो पार्टीलाई हाम्रो सहयोग गर्ने हाम्रो पनि कर्तव्य हो भनेर हामी ठान्छौँ। त्यो बोर्डमा डेभलपमेन्टको कुरा गर्नुहुँदैछ नि है, तर यहाँनिर बोर्डमाथि पटक आक्षेप लागिरहेको छ नि। बोर्डमा पटक यहाँनिर धेरैवटा बोर्डलाई यहाँनिर धानधली गरेको, यहाँनिर बोर्डमा विकास भएको छैन भन्ने छ नि, यसमा के छ तपाईँको? अनि त्यो त वान साइडर कतिवटा जुन चाहिँ डिसिजनहरू हुन्छ त्यो कतिवटा प्रेस रिलिजहरू गरिरहेछ, त्यो त हामीसँग उहाँले कुनै जोगाजोग नगरिकन हामीलाई प्रेस रिलिज गर्छ र उहाँले धान्धली भएको छ भने प्रमाण गर्नु पऱ्यो नि त, प्रुफ हुनु पऱ्यो नि त। र त्यो चाहिँ अब यहाँनिर हामीसँग त मेम्बर सेक्रेटरी हुन्छ, गभर्मेन्ट अफ स्टेट गभर्मेन्टको मेम्बर सेक्रेटरी हामीसँग हुन्छ। विदाउट मेम्बर सेक्रेटरी हाम्रो कुनै पनि काम हाम्रो हुँदैन। तर त्यसमा के हुन्छ भने यो जुन चाहिँ अब हामीलाई हाम्रो सङ्गठनलाई बिगार्नुको निम्ति, हाम्रो सङ्गठनलाई नराम्रो बनाउनुको निम्ति पनि यस्तो कतिपय कार्यक्रमहरू भइरहेको छ। यो जुन चाहिँ तपाईँहरूले यो 10वटा क्यान्डिडेटलाई होइन जिताउनुको लागि तपाईँहरूलाई आज मिटिङ डाकेको भन्नुभयो होइन, र यो 10वटा टिएमसी पार्टीसित त विमल गुरुङको गोजामुङ पनि एलायन्स छ, त्यो उनीहरूलाई चाहिँ तपाईँले भोट हाम्रो ड्युटी त्यस्तो केही भएन। हाम्रो मेन्डेट चाहिँ के हो भने टिएमसी पार्टीको 10वटा क्यान्डिडेट हो र त्यो 10वटा क्यान्डिडेटलाई चाहिँ हामी समर्थन गर्ने हाम्रो ड्युटी हो। हामी त्यसलाई मात्रै समर्थन गर्छौँ। विमल गुरुङको क्यान्डिडेटले समर्थन गर्नु, अरू क्यान्डिडेटलाई हाम्रो भन्नु केही पनि छैन। त्यो त हामीले हाम्रो ड्युटी हो। एउटा टिएमसी पार्टीको लोगोमा, टिएमसी पार्टीको जुन चाहिँ सिम्बलमा जुन चाहिँ क्यान्डिडेट उठेको छ त्यसलाई मात्रै समर्थन गर्ने। तपाईँ कुन बोर्डबाट रिप्रेजेन्ट गर्नु? म तामाङ बोर्डबाट र हाम्रो सबै बोर्डको एउटा हाम्रो कोअर्डिनेसन कमिटी छ। कमिटीको एज अ भाइस प्रेसिडेन्ट होइन भएको नाताले गर्दा चाहिँ मेरो यो शब्द हजुरको नाम चाहिँ के हो? सञ्जय मुखर्जी। खगेन्द्र गुरुङ, म पश्चिम बङ्गाल गुरुङ विकास अनि सांस्कृतिक बोर्डको चेयरम्यान। र विशेष यहाँहरूलाई याद भन्छ आज यहाँनिर एउटा टिएमसी पार्टीको उच्च स्तरीय नेताहरूसँग हामी सबै बोर्डहरूको एउटा मिटिङ, उहाँहरूले एउटा पत्रद्वारा नै हामीलाई निमन्त्रणा दिनुभएको छ। अनि त्यो पत्रलाई आधार गर्दै हामी यहाँ आएर आजको मिटिङमा हामी सहभागी बन्यौँ। अनि आजको मिटिङ एउटा सौहार्दपूर्ण वातावरणमा धेरै नै राम्रो तरिकाले भएको हामी ठान्छौँ। र यहाँ विशेष कुरा के थियो भन्दाखेरि यो दार्जिलिङको जुन चाहिँ 27 तारिक भइरहेको यो म्युनिसिपालिटी इलेक्सन विषय लिएर एउटा जुन चाहिँ कुरा थियो र त्यो विषयमा धेरै चर्चा विचर्चा भयो। हामीले हाम्रो पक्षको कुराहरू पनि राख्यौँ र दार्जिलिङमा टिएमसीले किन 10वटा सिट मात्रै लड्दैछ अनि 10वटा सिटमा यदि जितेको खण्डमा भोलिको दिनमा हाम्रो यहाँको दार्जिलिङवासीको निम्ति, पहाडको निम्ति के कति सुविधा हुनसक्छ, फाइदा हुनसक्छ भन्ने विषयमा पनि हामीले 2-4वटा कुराहरू हामीले उहाँहरूलाई राख्यौँ। अनि हाम्रो भनाइ के छ भन्दाखेरि ठिकै हो, पश्चिम बङ्गाल राज्यमा अहिले टिएमसीको सरकार छ। त्यसरी नै केही दिन अगाडि मात्र सिलगढीमा पनि टिएमसीले एउटा बोर्ड गठन गर्न सफल भयो। अब यसको एउटा कोअर्डिनेसन गएर के हुन्छ भन्दाखेरि सिलगढीमा भोलि धेरै नै डेभलपमेन्ट हुने हामीले आशा देखेको छौँ। किन भन्दाखेरि जब स्टेटमा अनि म्युनिसिपालिटीमा एउटा सरकार छ भनेदेखि कोअर्डिनेसन राम्रो भएर जान्छ। र यदि त्यस्तै किसिमको कोअर्डिनेसन भोलिको दिनमा दार्जिलिङमा पनि हुन सक्यो भनेदेखि सायद दार्जिलिङको थुप्रै समस्याहरू छ। किनभने म पनि यो जग्गाबाटै बिलङ गर्छु, म्युनिसिपालिटी एरियाभित्र गर्नुपर्ने धेरै समस्याहरू छ। अनि यो सानोतिनो समस्या भन्दाखेरि पनि सबैभन्दा ठुलो कुरो चाहिँ के छ भन्दाखेरि हामीले दार्जिलिङको गरिमालाई हामीले फर्काएर ल्याउनु छ। यो दार्जिलिङको गरिमालाई कसैले बाहिरबाट मान्छेले आएर फर्काएर ल्याउँदैन। अनि दार्जिलिङको गरिमालाई हामी दार्जिलिङवासीले नै फर्काएर ल्याउनु पर्छ।
अनि फर्काएर ल्याउने कसरी भन्दाखेरि यसमा तपाईँलाई थाहा छ पोलिसी मेकिङमा जुनै पनि पोलिटिकल पार्टीको धेरै ठुलो हात हुन्छ। हाम्रो जुन चाहिँ इन्डियाको जुन चाहिँ फेडरल सिस्टम एउटा जुन चाहिँ गभर्मेन्ट स्ट्रक्चर छ त्यसमा र त्यसले गर्दाखेरि दार्जिलिङको गरिमालाई फर्काएर ल्याउँदाखेरि यहाँको सानोतिनो सुख सुविधाहरूदेखि लिएर दार्जिलिङको पुरानो जति पनि हेरिटेज छ जुन चाहिँ नाम थियो योभन्दा अगाडिसम्म दार्जिलिङ अघि बार एउटा क्वेसन उठिरहेको थियो कि बोर्डरमाथि कति किसिमको लालचाना छ, काम कुरो ठिकसँगले भएको छैन भन्ने जुन चाहिँ क्वेसन थियो यो क्वेसनले सधैँ नै हामीलाई पनि खाइरहेको छ। तर म तपाईँहरूको माध्यमबाट म एउटा मेसेज चाहिँ के दिन चाहन्छु भन्दाखेरि भारत स्वतन्त्र भएको अहिले अब 75-76 वर्ष पुगिसकेको छ। यो तपाईँलाई थाहा छ यति दिनसम्म धेरै सरकारी डिपार्टमेन्टहरूले सरकारी एजेन्सीहरूले नन गभर्मेन्ट अर्गनाइजेसन्सहरूले धेरै सहुलियत जनतालाई दिने कामहरू गर्यो, गरिब दुखीको घरहरू बनाउने कामहरू गर्यो। सरकारमा गरिब दुखीको आवास योजनाको निम्ति विभिन्न योजनाहरू छ जसबाट गरिबले हाउसिङ स्किम्सहरू, डोइलिङ युनिट्सहरू, घरहरू पाउने गर्छ। तर आजको दिनमा तपाईँहरू कुनै पनि एउटा गाउँ बस्तीमा गएर हेर्नुहोस् त्यहाँनिर कुन चाहिँ डिपार्टमेन्टले बनाएको घरहरू चाहिँ एक्जिस्ट गर्छ, कुन चाहिँ घर चाहिँ तपाईँहरूले पाउनुहुन्छ। तर म तपाईँलाई यो आज एउटा ठोकेर भन्न सक्छु कि तपाईँहरू कुनै पनि गाउँको कुनै पनि एउटा डाँडामा चढेर तपाईँले हेर्नुभयो भनेदेखि कमसेकम 20-25वटा बोर्डले उनीहरूको तपाईँले घर देख्नुहुन्छ। हाम्रो गरिब दुखीले त्यो सहुलियत पाइरहेको छ त्यहाँनिर। अनि यो पाइरहेको कुरोलाई चाहिँ फेरि कसैले पनि किन पाएको छ दिएको छ भनेर भन्दैन र यहाँ एउटा ठुलो साजिस भइरहेको छ। यहाँ खालि त्यो मध्येमा एउटा सानो कुरो डिफेक्ट भयो भनेदेखि त्यो डिफेक्टलाई चाहिँ उचालेर माथि ल्याएर चाहिँ बोर्डहरूलाई बदनाम गर्ने काम भइरहेछ, चेयरम्यानहरूलाई बदनाम गर्ने काम भइरहेछ। जसले गर्दाखेरि चाहिँ फेरि सरकारले ती गरिब दुखीले पाउनुपर्ने जुन चाहिँ सहुलियत छ त्यो सहुलियतलाई रोक्ने कटौती गर्ने काम भइरहेछ। हेर्नुहोस् त्यस्तो काम चाहिँ कदाचित गर्नु हुँदैन भनेर म सबै पहाडवासीलाई अनि सबै राजनैतिक दललाई पनि म यो नै अपिल गर्छु हामीले राम्रो काम गरेको छौँ। बोर्डको सदस्यबाट नि यो 10वटा क्यान्डिडेटलाई कतिको सहयोग पुग्ला र तपाईँहरू छोडिकन है सदस्यहरूबाट कतिको सहयोग पुग्ला? किनभने विगतको चुनावमा टिएमसी त 2 पल्ट हारिसकेको छ है, योपालि के भन्न चाहनुहुन्छ? हेर्नुहोस् हाम्रो सदस्यहरूलाई हाम्रो अपिल हो, हाम्रो जति पनि सदस्य छ हाम्रो मेम्बर छ कम्युनिटी मेम्बर उहाँहरूलाई हाम्रो अपिल हो। अनि अपिलको मैले जुन चाहिँ किन अपिल गर्दैछु भन्ने ग्राउन्ड रियालिटी मैले तपाईँहरूलाई बताइदिएँ। अनि बाँकी यो एउटा भारत एउटा गणतान्त्रिक देश हो, भोट गर्ने उहाँहरूको एउटा स्वतन्त्र अधिकार छ। उहाँले जसलाई चाहे जुनै पार्टीलाई चाहे उहाँलाई भोट गर्न सक्नुहुन्छ। तर एज अ बिङ अ चेयरम्यान अफ गुरुङ कम्युनिटी मेरो एउटा अपिल चाहिँ के छ भन्दाखेरि यसपालि तपाईँहरूको वार्डमा मैले अघि पनि जुन चाहिँ अपिल गरेँ त्यही अपिलको आधारमा चाहिँ टिएमसी क्यान्डिडेटलाई तपाईँले होइन अपिल त गर्नु हुँदैछ नि, यो सदस्यबाट कतिको सहयोग पुग्ला 10वटा क्यान्डिडेट यसपालि? हेर्नुहोस् सदस्य दार्जिलिङबाट म्युनिसिपालिटीबाट मात्रै छ भने सदस्य हाम्रो पुरा पाहाडभरि छ। अनि सदस्य हाम्रो कम्युनिटी बेस सदस्य हो अनि कम्युनिटी बेस सदस्यमा मैले मेरो कम्युनिटीलाई नै सायद आज कहीँ न कहीँ तपाईँ हामीले राज्य सरकारसँग मिलेर काम गर्नुपर्ने स्थिति हुन्छ। अनि उहाँहरूले आज हामीलाई वचन दिएको छ यदि हामीले यो 10वटा वार्डमा जितेको खण्डमा तपाईँहरूको सपोर्ट भयो भनेदेखि सायद हामी जित्छौँ पनि उहाँहरूले भन्नुभएको छ। अनि जितेको खण्डमा चाहिँ हामी यो 10वटा वार्डमा डिफ्रेन्सेस ल्याएर देखाउँछौँ। हुन त हामी 10वटा वार्डमा मात्र छौँ र यो 10वटा वार्डमा हामी डिफ्रेन्सेस ल्याएर देखाउँछौँ। हामी सरकारबाट दिनु सक्ने सहुलियतहरू हाम्रो वासीलाई हामी सम्पूर्ण रूपले दिनेछौँ भन्ने कुराहरू पनि उहाँले राख्नुभयो। अनि हामीले देखिरहेको छौँ यो पश्चिम बङ्गाल राज्यमा जबदेखि टिएमसी सरकार आएकोदेखि जुन किसिमको एउटा उन्नति विकास अनि जुन चाहिँ एउटा शान्ति श्रृङ्खला यहाँनिर बढेर गइरहेको छ यो एकदमै पोजिटिभ कुरो र यही पोजिटिभ कुरोलाई नै अझ पोजिटिभिटी दिनुको निम्ति चाहिँ हामी पनि सायद समर्थन गर्छौँ भन्ने एउटा निचोडमा हामी आइपुगिसकेको छौँ। र मेरो यो जति पनि 10वटा वार्डमा अहिले कुन वार्ड छ कुन वार्डमा को उठेको छ भन्ने कुरो हामीले क्लियर छैन। हामीले यो मेनिफेस्टो अहिले भर्खरै मात्र हाम्रो हातमा भयो अनि मेनिफेस्टो पनि मलाई एकदमै मैले पढ्दाखेरि एकदमै राम्रो लाग्यो र यो मेनिफेस्टोकै आधारमा अनि उहाँहरूले हामीलाई दिएको वचनको आधारमा चाहिँ म मेरो जति पनि यो दार्जिलिङको जति पनि वार्डमा जुन टिएमसीका क्यान्डिडेटले पार्टिसिपेट गरेको छ र ती क्यान्डिडेटहरूलाई चाहिँ म मेरो कम्युनिटीको सदस्यहरूलाई तपाईँहरूले पनि मेरो एउटा वचन राख्दै सहिदपूर्णले समर्थन जनाओस् भन्ने मेरो एउटा निवेदन छ। थ्याङ्क यू।